किन चलेको छ हाम्रो यो नेट फोन किन यस्तो डिस्टर्ब गर्छ एक एक जनाले प्रश्न राखौ अनि एक एक जनाले प्रश्न राखौ अनि कारण चाहिँ उताबाट यहाँबाट अलग चरीकोटतिरबाट आको हाम्रो जुन मेन लिङ्क फाइबर हुन्छ त्यो फाइबर चाहिँ ब्रेक भएर अनि त्यसैले नचले हो त्यसको लागि चाहिँ हामीले आएर अनि हिजो रातिसम्म चेक गरेँ त्यस्तो चाहिँ आज बिहान सात बजीतिर फिल्डमा जानुभएको उनीहरूले अब चेक गर्दैछ टेक्निकल कुरो अब कति बजीसम्म बन्छ भन्ने चाहिँ एकिन भयो छ महिना जति भइसक्यो क्या यो चेक गर्दै फाइबर चेक गर्दै फाइबर कम्पनी अपडेट हुन सकिरहेको छैन यहाँ हो टेलिकमले बेहोर्दैन भने उपयुक्त सुविधा दिन किन सकेन त यत्रो वर्ष हुँदा पनि के जवाफ सुविधा त हामीले दिइराखेकै छौँ तपाईँको जुन अर्को प्रश्न दिइराखेको छौँ भन्नुहुन्छ तपाईँको डाटा पनि चलेन हिजोदेखि डाटा नै राम्रो चलेको छैन यदि डाटा पनि चलेको भए हामी काम गर्न सक्थ्यौँ भनेपछि एडिएसएल पनि चल्दैन डाटा पनि चल्दैन अनि फोन पनि चल्दैन के भन्नुहुन्छ हो तपाईँहरूले अप्सन दिन पाउनुभयो हामीले के अप्सन दिने राजस्व बुझाउने बेलामा नेट नचलेकोले गर्दा आज एक दिन भयो स्वीकार गर्छु भन्नु रिजन लेख्नु मिल्छ यसको उपाय सिकाउनुहोस् वैकल्पिक उपाय दिनुहोस् ल वैकल्पिक अरू नेटहरू पनि सयजना भन्दा माथिको युवाहरूको अरू नेट छन् भनेर टेलिकमको नेट नचलाउनु भन्नु खोज्नु भएको होइन यदि त्यो हो भने भन्नुहोस् हामी आजै काटेर अर्को जोड्छौँ टेक्निकल समस्या हो आइबस्छ त्यसलाई त अब तपाईँहरूको टेक्निकल समस्या कतिचोटि आउँछ क्या महिनामा पाँच दिन सात दिन चाहिँ आइरहन्छ होइन अनि मैले त्यो एउटा कुरा नि गराएको थिएँ क्या जस्तो पाँच दिन सात दिन नेट चलेन भनेपछि त्यो पैसा कसले बेहोर्ने होइन त्यस्तै सबैको यो समस्याहरू अनि तपाईँको 12 बजी हालेको 12 बजी सक्यो भने 12 बजी एक मिनट पनि पछाडि जाएन ठ्याक्कै काटिदिइहाल्नु हुन्छ त्यस्तो त हामीले होइन हेलो निमित्त दिया भने उहाँले रिस लिनु पऱ्यो होइन ल्या होइन भनेदेखि हामीले अब गर नि त त्यो स्वीकारिएको थियो त्यही बारम्बार भएको समस्या चाहिँ के थियो भने मन खालि बनेपा काठमाडौँबाट बनेपा धुरीखेल लामोसामी चरीकोट धेरै मन्थलीसम्म आएको फाइबरको लिङ्कबाट सबै सिस्टम चलिरहेको थियो विगतका दिनमा रेडियो सुचोईको रेडियोबाट सिधै मन्थलीको भालुको रेडियो हुँदै यहाँ सिस्टम चलिरहेको थियो त्यसले चाहिँ यहाँको इन्टरनेटको सर्भिस र टेलिफोनको सर्भिस नधान्ने भएर फाइबरमा गर्दाखेरि चरीकोटबाट यता आउँदाखेरि पटक पटक गलेफी लगायत लामो सामान यो चरीकोटको रेन्जहरू दिन अथवा एक घन्टा दुई घन्टा तिन घन्टा सर्भिसमा अवरुद्ध हुँदाखेरि हामीले अर्को नेटवर्क प्रयोग गर्ने भनेर पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बर्दीबादेखि सिन्धुली सिन्धुलीबाट फुर्कोट फुर्कोटबाट मन्थली जोड्यौँ फुर्कोटबाट मन्थली जोडेर त्यो नयाँ नेटवर्कमा पनि यो हाम्रो मन्थली चलिरहेको थियो मन्थली मात्र होइन चरीकोट पनि अहिले बर्दीबासदेखि चल्थ्यो तर पछिल्लो समय यता चरीकोटमा आएको फाइबर चाहिँ यहाँभन्दा माथि 22 किलोमिटर माथि देवीटार किनेटारमा समस्या छ र यता खुर्कोटतिरबाट आएको समस्या चाहिँ फेरि खुर्कोटमै छ यो दुइटै समस्या एकैचोटि आएको भएर अहिलेलाई तत्काललाई मन्थलीमा चाहिँ इमेल इन्टरनेट नचले पनि ल्यान्डलाइन र यो हाम्रो टेलिफोन चाहिँ रेडियोको माध्यमबाट हिजोदेखि चलेको छ अब यही मर्मतको लागि प्राविधिक टोली चाहिँ सिन्धुलीबाट खटिसक्नु भएको छ आज बिहानै टोली पनि उयो फिल्डमै हुनुहुन्छ फिल्डमा पनि मैले फोन अहिले भर्खर ट्राई गरेर लागिरहेको छैन होइन ठ्याक्कै अपडेट आएको छैन मर्मत बेलुकासम्म बन्छ तर दिगो मर्मतको लागि दुइटैतिरबाट रिङ बनाउने काम चाहिँ भइरहेको छ अहिले बिग्रेको कारण यति यही कारणले बिग्रियो लिखित रूपमा जानकारी छैन
निमित्त नदिकन हाकिम खराब निमित्त नदिएपछि तपाईँ हाकिम हुनु भएन होइन हामीले प्राविधिक प्रशासनिक कुरा सोध्नु खोजेको सर टेक्निकली होइन मैले प्रशासनिक कुरो गर्न खोजेको विजय सरको विजय सरको पातै सिद्धिसक्यो निमित्तलाई सोध्नुभन्दा पनि अब उहाँलाई नै सोध्नु पर्छ विजय सर एडिएसएलको चाहिँ थप विस्तार नभएको एफटिटिएस 1200 क्षमताको एफटिटिएसको ऱ्याङ्क सबै जडान भइसकेको छ अब एउटा प्राविधिक टिम आउँदैछ यो बिचमा कोरोनाको कारणले फेरि हाम्रो यो मन्थलीको टिमले तालिम लिन पाएन त्यसैले बाहिरकै टिम आएर यहाँ नेटवर्क गरिदिने हो अहिले क्रमशः एक एकजना गरेर तालिम लिँदैछौँ हामी एकैचोटि समूह के कुरा उल्लेख गरिएछ भन्दाखेरि माथि टेलिकममा जिल्ला शाखा राम्रो छ तालाबन्दी गर्दा चल्ला पत्र सङ्ख्या छ तला नम्बर 77 अठत्तर मिति 77 विषय पत्र सम्बन्धमा नेपाल साथीहरू एकैछिन है अझै अलिक उपरोक्त सम्बन्धमा त्यस कार्यबाट प्रभाव हुँदै आइरहेको टेलिफोन सेवा र एडिएसएल नेट सेवाको मुख्य ट्रान्समिसन लिङ्कमा पटक पटक आउने गरेको समस्याका कारण हामी सम्पूर्ण सञ्चारकर्मी लगायत अन्य सेवाग्राहीहरू समेत यसको प्रत्यक्ष मारमा परेका छौँ। हाल पनि माघ महिनाको 2 गते शुक्रबारदेखि टेलिफोन र नेटमा आएको समस्या अझै समाधान हुन नसकेको सन्दर्भमा हामीले निम्न अनुसारका मागहरूसहित ज्ञापन पत्र बुझाएका छौँ। हाम्रा मागहरू टेलिफोन र एडिएसएलमा भएको समस्या समाधान आजका मितिले बढीमा 3 दिनभित्र अनिवार्य रूपमा हुनुपर्ने, प्रायः अधिकांश ग्राहकहरूले मासिक रूपमा एडिएसएलको भुक्तानी गर्ने गरेको तर महिना दिन पुगेपछि नेट चले पनि नचले पनि पैसा सकिएर सेवा बन्द हुने गरेको वर्तमान सन्दर्भमा नचलेको दिनको गणना गरी सबै सेवाग्राहीहरूलाई क्षतिपूर्ति बाबतको सेवा अवधि थप गरिनुपर्ने, जिल्ला र पालिका स्तरमा भइरहेको बढ्दो सहरीकरणसँगै नेपाल टेलिकमले दिनुपर्ने सेवा मागअनुसार दिनुपर्ने र त्यसका लागि क्षमता वृद्धि लगायतको अन्य कामहरू तत्कालदेखि सुरु गरिनुपर्ने, नेट सेवाको क्षमता वृद्धिका लागि फाइबर टु द होम FTTHका लागि योजना भइसकेको तर नेटवर्कको काम अझै पनि सुरुवात हुन नसकेको नसकेकोले आजका मितिले 7 दिनभित्रबाट सोको कार्य प्रारम्भ गरिनुपर्ने, हाल भइरहेको परम्परागत प्रविधि प्लग वायर मार्फत एउटै घरमा लाइन लानका लागि 400-500 मिटरसम्म व्यक्तिगत रूपमा खर्च गरी तार टाँग्नुपर्ने वर्तमान अवस्थालाई विस्थापित गरी आधुनिक तरिकाले तत्काल फाइबर मार्फत सेवा विस्तार गरिनुपर्ने, सिन्धुली खुर्कोट हुँदै र मुढे चरिकोट हुँदै रामेछाप मन्थली आएको अप्टिकल फाइबरलाई एकीकृत गरी रिङ बनाएर चुस्त दुरुस्त सेवा तत्काल दिइनुपर्ने, माथि उल्लेखित हाम्रा मागहरू पुरा नभएमा यस महासङ्घको नेतृत्वमा सम्पूर्ण नागरिक समाजका अगुवाहरू व्यापारी बुद्धिजीवी लगायतका साथीहरू समेतको उपस्थितिमा टेलिकमको विरुद्धमा आन्दोलनमा उत्रने चेतावनी सहित यो ज्ञापन पत्र बुझाएका छौँ। बुझाएर श्रीमान प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय रामेछाप समस्या समाधानका लागि आवश्यक पहल गरिदिनु हुन भनेर म आफैले सही गरेको छु र यो यहाँहरूलाई बुझाइसकेपछि हामी जिल्ला प्रशासन कार्यालयमा पनि जान्छौँ यो मुद्दा लिएर र आवश्यक पहलका लागि यहाँहरूले पनि गर्नुहुन्छ र प्रमुख जिल्ला अधिकारीज्यूले पनि गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हाम्रा मागहरू यिनै हुन्। अब यो ज्ञापन पत्र यो टिमको बैठक बसेर आन्दोलनका चरणहरू घोषणा गर्ने जानकारी गराउँदै यहाँलाई यो ज्ञापन पत्र बुझिदिनको लागि अनुरोध गर्छु। त्यो बुझेको त्यो समय चाहिँ अलि धेरै लामो छ, बडीमा रूपमा बेलुकासम्म बेलुकासम्म आउन सक्छ भन्ने अनुमान पनि आज मात्रै हामीले है अब तपाईँ हाकी साहब हुनुहुन्छ भोलि हामी चाँचो बोकेर आउँछौँ तपाईँ त्यसका लागि खास अब अर्को चाहिँ प्राविधिक कुरा भन्छ एउटा भयो प्राविधिक कुराहरू त्यहाँको जो सूचना अधिकार धेरै कुरा भनेको अब अर्को प्रशासनिक कुरा चाहिँ त्यहाँ हामीले के गर्ने फेला पार्यौँ भनेदेखि निमित्त कार्य प्रमुख भन्ने एकजना अर्को सरकारले जिम्मा दिएको छ मलाई जातिले म हो भनेर यस्तो अभिव्यक्ति राख्नुहुन्छ अनिखेरि के उहाँलाई ग्राहकहरूले फोन गर्न नमिल्ने अथवा उहाँको अफिसको मान्छेको आधिकारिक जवाफ नपाएपछि त हामी त आधिकारिक मान्छेलाई त खोज्छौँ नि होइन त्यो जवाफ पाउनको लागि चाहिँ सिडिएस साफकै फोन जानुपर्ने पत्रकारमा र उहाँको किन यस्तो अभिव्यक्ति आयो भन्ने कुरो पनि छ। यो राज्यले
यो इमर्जेन्सी अन्तर्गत तपाईँ कुनै पनि हाम्रो रोक्नु हुँदैन, यो कानुनमा संविधानमा व्यवस्था छ। यो कुरो हामीले आम नागरिकले बिजेपी कार्यालय प्रमुखले कार्यालय छोडेको छ। अहिले सजिलो छ, त्यस्तो धेरै ठाउँमा सजिलो छ, सरकारलाई सजिलो छ, धेरै ठाउँमा धेरै मान्छेले सजिलो छ, कारण कोभिड देखायो होइन, अब एकजना कोभिड देखायो भिन्न ठाउँ भएको छ। यसले गर्दाखेरि नागरिक समाजलाई मात्र होइन सेवा शिविर साहबको निर्णय भन्ने प्रश्न छ। पहिले हामी यतिको हुँदाखेरि हजुरले एन्ट्री गरेर हाम्रो हाकिम साहबलाई चाहिँ हामीलाई भनेर जस्तो सधैँभरि दुई महिना भन्ने शब्द चाहिँ उहाँको मुखबाट के आउँथ्यो होला चाहिँ फोन गर्न मिल्छ होला सर। के यो एफटिटिएसको बारेमा अहिलेको बारेमा के हामीले उहाँको सोच्न पाउँछौँ, उहाँको त नाम पाइएन होइन, के हो विषयमा भन्दा पनि त्यो हिसाबले धेरै विषयवस्तु भन्नुपर्नेछ उहाँलाई। नभए होइन हिजोको फोन गरेको नि, दुई दिनमा यो सिन्धुली राम्रोसँग नेटवर्कको समस्याले गर्दा नेट पनि चलेन, त्यो अनलाइनमा केही गर्न सकिएन कि, अनि डबल बस्तु जस्तो के आयोगले चाहिँ निकालेको थियो, केही गर्न सकिँदैन यहाँ साथीहरू, यहाँ पुरा डेलिगेसन आउनु, केही गर्नु कल गर्नु पऱ्यो भनेर छ केही उपाय। हजुर हजुर निवेदन भन्नाले एउटा ज्ञापन पत्र ल्याउनु भएको छ त्यहाँ टोकियो गुरु उठाउन गरिन्छ, उठाउन गर्न सकिन्छ नभए एक दुई दिन यसो त्यो अनलाइन दिने तपाईँहरूले गर्न सकिन्छ भने गर्नु पर्यो। धेरै साथीहरू सुन्नुभएको छ, कति कतिजना बाँकी छ? 200-300 जति हुनुहुन्छ, भाउचर तिरेको लगभग 100 जति हुनुहुन्छ, भाउचर तिरेकै 100 हुनुहुन्छ। हजुर त्यो एउटा फसलको कुरा, त्यो नेट चलेन कि, अहिलेसम्म प्रयास भइरहेको छ, अहिले पनि फरवार्ड गरिदिउँ।